बाबाले बनाउँदाखेरि अलिकति टेस्ट फरक पर्यो त्यहाँबाट नि अब कस्टमरले अहिलेको माग अनुसारको टेस्टहरू हामीले चाहिँ अब कुन तरिकाले गर्दा चाहिँ अब कस्टमरले चाहिँ बढी रुचाउँछ यो टेस्ट पाउनुहुन्छ भन्दाखेरि हामीले रिसर्च गर्दाखेरि चाहिँ लगभग 3-3.5 वर्ष हामीले मसलालाई रिसर्च गऱ्यौँ हामीले रिसर्च गर्दा अन्तिममा यो टेस्टमा चाहिँ भनौँ अब कस्टमरहरू चाहिँ पुरै सेटिस्फाई हुनुहुन्छ टेस्ट पुरै पाउनुहुन्छ भनेपछि त्यो हामीलाई फुल्ली भएपछि हामीले यो मसला चलाउन थाल्यौँ हामीले सब अर्ग्यानिक मात्रै हो यहाँ भनेपछि हाम्रो यो मसला तयार गर्न कति समय लाग्दछ त हामीलाई मसला बनाउनलाई हामीलाई लगभग करिबन 3.5 घन्टा लाग्छ यो हामी दाजुभाइ बसेर मात्रै गर्छौँ यो बाहिर हामी यो खुल्ला रूपले हामी गर्दैनौँ ओहो भनेपछि यो स्पेसल पनि सिक्रेट पनि सो यसको मतलब यो के घरैमा तयार हुन्छ त घरैमा यो भनेपछि यो एकैचोटि कतिको लागि बनाइन्छ त हामी हप्ता दिनको लागि बनाउँछौँ चेक आउट द फुल न्यू एपिसोड अफ अन द टेबल स्पेशल्स एन्ड मेक श्योर टु सब्सक्राइब किनकि एभ्री सोमबार हामी एउटा नयाँ एपिसोड रिलिज गर्दैछौँ सो स्टे ट्युन्ड अहिलेसम्म के हेरेको सब्सक्राइब गर न हौ केटाकेटी हो